र अहिले हुन लागेको जनगणना चाहिँ नि यसको श्रृङ्खलामा 12औं जनगणना र मुलुक संघीयतामा प्रवेश गरे पश्चातको भने पहिलो जनगणना हुनेछ यसको सम्पूर्ण तयारी कार्य हामीले सम्पन्न गरिसक्यौं आज कार्तिक 24 गते अब भोलिबाट हाम्रो जनगणना कार्यक्रम सुरु हुनेछ कार्तिक 25 देखि मंसिर 9 सम्म 15 दिनको कार्य अवधिमा हामीले सम्पूर्ण घर सम्पूर्ण परिवार र सम्पूर्ण व्यक्तिहरुको गणना सम्पन्न गर्नुपर्ने हुन्छ यस कामको लागि चाहिँ नि यहाँहरुलाई जानकारी भएको विषय हो पहिलो चरणको सूचीकरण कार्य हामीले सम्पन्न गरिसकेका थियौं र अब पहिलो चरणबाट प्राप्त सूचीकरणको लिस्ट र कुनै कारणवश पहिलो चरणमा छुटिएका घर परिवारहरुलाई समेत समावेश गर्ने गरी गर्न भोलिदेखि चाहिँ नि हामीले जनगणनाको मूल गणना कार्य सम्पन्न गर्न गइराखेका छौं वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ र यसको लागि चाहिँ नि हामीले सातैवटा प्रदेशमा सातवटा प्रदेश जनगणना कार्यालय र ती प्रदेशले जनगणना कार्यालयको पनि काम गर्ने गरिकन जम्मा जम्मी 87वटा जिल्ला जनगणना कार्यालय स्थापना गरिएको छ र यी अन्तर्गत 350वटा चाहिँ नि स्थानीय जनगणना कार्यालय पनि हामीले चाहिँ नि स्थापना गरिसक्यौँ अहिले स्ट्यान्ड बाई पोजिसनमा उहाँहरू हुनुहुन्छ र यो सन्दर्भमा कुनै कुनै जिल्लाहरू यसको पपुलेसन साइज र जियोग्राफिकल अलिक ठुल्ठुला जिल्लाहरूको चाहिँ नि चाहिँ हामीले एकभन्दा बढी जनगणना कार्यालय पनि स्थापना गरेका छौँ उदाहरणको लागि काठमाडौँमा 5वटा जनगणना कार्यालय रहेको छ भने झापा मोरङ सुनसरी ललितपुर रूपन्देही र कैलालीमा 2-2वटा जनगणना कार्यालय पनि हामीले राखेका छौँ र यो जनगणना कार्यमा चाहिँ नि समन्वय र सहकार्य अत्यन्तै जरुरी विषय हो यसको लागि हामीले धेरै चाहिँ नि समितिहरू पनि बनाएका छौँ अहिले ती कामहरू भइराखेको छ र केन्द्रदेखि वडा तहसम्मको चाहिँ नि सहजीकरण तथा समन्वय समितिहरू हामीले बनायौँ जसअनुसार चाहिँ नि मूलत केन्द्रमा चाहिँ नि राष्ट्रिय योजना आयोगका मान्य उपाध्यक्षज्यूको अध्यक्षतामा राष्ट्रिय जनगणना निर्देशक समितिको व्यवस्था भएको छ त्यो सँगसँगै चाहिँ नि प्रदेशमा प्रदेश जनगणना समन्वय समिति प्रदेश प्रमुखज्यूको अध्यक्षतामा जिल्लामा जिल्ला सिडिओ साहबको अध्यक्षतामा जिल्ला जनगणना समन्वय समिति स्थानीय तहमा स्थानीय तह सम्बन्धित स्थानीय तहको सिडिओ के सिइओ को अध्यक्षतामा चाहिँ नि स्थानीय तह जनगणना समन्वय समिति हुँदै वडा तहमा चाहिँ नि वडा अध्यक्षको अध्यक्षतामा वडा स्तरीय जनगणना सहजीकरण समिति पनि हामीले बनायौँ सोही अनुसार अहिले काम भइराखेको अवस्था पनि छ र यो सम्पूर्ण काम गर्नको लागि हाम्रो वर्कफोर्स 40,000 हारिमा हाम्रा गणक साथीहरू इन्भल्भ हुनुहुनेछ भोलिदेखि उहाँहरूले काम सुरु गर्नुहुनेछ र उहाँहरूको कामलाई सहजीकरण गर्न र सुपरवेक्षण गर्नको लागि चाहिँ 8,500 सुपरवेक्षकको चाहिँ नि व्यवस्था पनि भइसकेको छ र उहाँहरूलाई जुन किसिमको तालिम दिनुपर्ने काम हो सबै तालिम दिइसक्यौँ उहाँहरू स्ट्यान्ड बाई पोजिसनमा हुनुहुन्छ र भोलि बिहानदेखि जनगणनाको काममा उहाँहरू लाग्नु हुनेछ र यहाँलाई जानकारी भएकै विषय पनि हो पहिला पहिलाको जनगणनामा गणक र सुपरवेक्षकहरूमा धेरैजसो शिक्षक साथीहरूको भूमिका रहन्थ्यो भने यसपालि हामीले शिक्षक साथीहरूलाई चाहिँ त्योभन्दा माथिल्लो भूमिकामा प्रशिक्षकको रूपमा हामीले उहाँलाई इन्भल्भ गरायौँ र हाम्रा गणक भाइ बहिनीहरूलाई चाहिँ नि प्रशिक्षण दिने काम चाहिँ उहाँहरूले गर्नुभयो र अहिले यो गणना कार्यमा लाग्नुहुने हाम्रा गणक र सुपरवेक्षक साथीहरू भनेको वास्तवमा बेरोजगार युवा भाइ बहिनीहरूलाई हामीले प्रायोरिटी दियौँ जसअनुसार 40,000 हारिमा 10.2 पास गरेका बेरोजगारै भए तापनि स्थानीय तहको लागि प्रायोरिटी दिइकन र 50% महिला 50% पुरुष र स्थानीय तहलाई प्रायोरिटी दिइकन हामीले उहाँहरूको सिलेक्सन गरेर तालिम दिएका हौँ यो यस अर्थमा पनि एउटा नयाँ चेन्जको रूपमा आयो कि उहाँहरूले एउटा सानै स्तरमा भए तापनि एउटा रोजगारीको अवस्था पनि भयो यो सँगसँगै रोजगारीभन्दा पनि ठुलो एउटा नेसन बिल्डिङको काममा मैले पनि काम गरेको थिएँ भने त गर्व गर्ने दिनहरू पनि उहाँहरूले प्राप्त भएको छ उहाँहरूले राम्रो काम गर्नुहुनेछ भन्ने विश्वास हामी लिएका छौँ र यो सँगै चाहिँ नि तथ्याङ्कको गुणस्तरीयतालाई राम्रो गर्नको लागि हामीले केन्द्रदेखि स्थानीय तह र सम्बन्ध पनि कर्मचारीहरू परिचालन गरेका छौँ र यसको चाहिँ नि तेस्रो पक्षबाट
कसैले अनुगमन गर्न चाहेको अवस्थामा उहाँहरूलाई पनि हामीले स्वीकृति दिएको अवस्था छ. तर यदि भइकन पनि तथ्याङ्क ऐन आकर्षित हुन्छ र ऐन बमोजिम चाहिँ नि कोही पनि व्यक्तिले चाहिँ नि जुन प्रश्नकर्ता गणक भाइ बहिनीहरू र उत्तरदाता बिचको संवाद चाहिँ नि उहाँहरूले सुन्न पाउनुहुन्न. यद्यपि चाहिँ नि जनगणनामा सबै घर घरमा पुगे पुगेनन् काम कस्तो भयो भन्ने चाहिँ अनुगमन गर्न चाहिँ सक्नुहुन्छ. र समग्रमा अब यो जनगणनामा हाम्रो अरू विकसित मुलुकहरूमा साह्रै थोरै प्रश्नहरू हुन्छ, 10-12 अमेरिकामा पनि जम्मा 10 प्रश्न थियो. तर हामीमा यति प्रश्न बढी भयो कि लगभग 80 हारिमा प्रश्न छ. यो हुनुको कारण पनि के हो भन्दाखेरि हाम्रो प्रशासनिक अभिलेखहरू चाहिँ नि चुस्त दुरुस्त गर्न सकेको अवस्था चाहिँ छैन. त्यो भएकोले जनगणनामा चाहिँ तथ्याङ्कको धेरै माग हुने भयो र अहिले स्थानीय तह जुन संहितामा पिस्किएपछि स्थानीय तहका वडाहरूबाट पनि तथ्याङ्कको माग धेरै भएकोले ती माग आपूर्ति गर्ने सन्दर्भमा पनि प्रश्नहरू धेरै भएको अवस्था छ. तर यति भइकन पनि एभरेजमा एउटा परिवारको गणना गर्नको लागि एभरेजमा है 20 मिनटको हाराहारी टाइम लाग्छ. हुन कुनैमा 40 मिनट लाग्ला, कुनै 10 मिनटमा पनि सकेला. परिवारभित्रको परिवारका व्यक्तिहरूको सङ्ख्यामा भर पर्ने कुराहरू हो. तर एभरेजमा 20 मिनटमा यो गणना कार्य गर्न चाहिँ सकिने अवस्था चाहिँ छ. जुन क्षेत्रमा चाहिँ नि हाम्रो भूभाग हो, हाम्रो नक्साभित्र परेको भूभाग हो, हाम्रै भूभाग हो, तर हाम्रो सहज आवत जावत चाहिँ छैन. इन्डियाको भारतको आर्मीले घेरेर बसिरहेछ, हामीलाई छिर्न दिँदैन. यो अवस्थामा एउटा उपाय भनेको डन्डै निम्टाउने गरिकन त्यहाँको सेना र हाम्रो सेना चाहिँ नि सही झगडा हुने गरिकन गएर चाहिँ जनगणना गराउने भनेको त्यो त सम्भव हुने कुरा भएन है. अनि दोस्रो विकल्प भनेको पहिला जस्तै के पनि नगर्ने, दोस्रो विकल्प त्यो पनि हुनै भएन. तेस्रो राम्रो विकल्प के हो भन्दाखेरि यसको लागि कुटनैतिक पहल जरुरी छ. हामीले त्यो काम भइ पनि राखेको छ र अघि यहाँहरूलाई निवेदन गरे जस्तै राष्ट्रिय जनगणना सञ्चालन गर्नको लागि सबभन्दा उच्च स्तरमा चाहिँ हाम्रो राष्ट्रिय जनगणना निर्देशक समिति छ होइन. निर्देशक समितिमा छलफल भइसके पश्चात पनि हामीले परराष्ट्र मन्त्रालय थ्रु चाहिँ नि भारतीय सरकारसँग यी कुराहरूमा अगाडि काम छलफल भएको अवस्था पनि हो. र यसको यो भइकन चाहिँ नि भारतीय सरकारबाट सहज आवत जावत दिने र जनगणना गराउने अवस्था रह्यो भने हामी फिजिकली गएर त्यहाँ जनगणना गर्छौँ. त्यो विकल्प थियो, राम्रो विकल्प होइन. कारणवश चाहिँ गर्नु नसकेको अवस्था रह्यो भने चाहिँ त्यतिकै छोड्ने चाहिँ हुँदैन. कतिपय ठाउँमा जनगणना नभएको ठाउँमा केही इस्टिमेट गर्नुपर्ने पनि हुन्छ. यहाँहरू जानकारी भएकै विषय हो 2058 सालको जनगणना हुँदाखेरि तत्कालीन माओवादी जनयुद्धका कारण त्यो बेलाको 75 जिल्लामध्येमा 12 जिल्लामा चाहिँ जनगणना प्रभावित भएको थियो. 2,31,00,000 जनगणनाको विवरण सङ्कलन गर्नुपर्ने ठाउँमा हामीले 2,27,00,000 मात्र गर्न सक्यौँ. 4,00,000 अन्डर काउन्ट भयो डिटेल इन्फर्मेसन लिनलाई. र अहिले चाहिँ नि जुन यो कालापानी लिपु लेखर लिम्पिया थोरै क्षेत्रको इन्फर्मेसन हामीले अब अरू स्रोतहरूबाट र त्यहाँसँग सम्बन्धित अरू व्यक्तिहरूबाट यहाँ नजिक हाम्रो एसेस भएको ठाउँबाट लिँदाखेरि लगभग चाहिँ नि 700-800 हाराहारीमा जनसङ्ख्या त्यहाँ रहेको छ भन्ने केही प्रारम्भिक कुराहरू यहाँले उहाँहरूबाट हामीले प्राप्त गरेका छौँ. त्यति भइसकेपछि अहिले प्रविधिको विकास साह्रै राम्रो भएको छ र त्यो प्रविधिको विकास भनेको सेटेलाइटहरू युज गरिकन ती क्षेत्रहरूमा कति घर छ भन्ने त सजिलैसँग काउन्ट गर्न सक्छौँ. र घर काउन्ट गर्न सकिसकेपछि र एउटा घरमा एभरेज चाहिँ परिवार करिब कस्तो रहेछ भन्ने ती विवरणहरू लिनु पनि हामीलाई गाह्रो हुँदैन. यसरी चाहिँ त्यहाँको चाहिँ नि केही अनुमान चाहिँ हामी निकाल्न सक्छौँ. त्यो अनुमानसहितको रिपोर्ट चाहिँ हामी चाहिँ नि प्रकाशन चाहिँ गर्नेछौँ.